अनि गोर्खा भर्ती गर्ने तरिका हाम्रा छोराछोरीहरू 15-16 वर्षको उमेरदेखि 20-22 वर्षसम्म भर्ती हुनको लागि यति कठोर तालिम गर्नुपर्छ पढाइ छोडेर अनि गरिब बाबा आमाले सैकडा तिनमा ऋण गरेर ट्रेनिङ क्याम्पहरूमा आफ्ना छोराछोरीलाई पठाएर ट्रेनिङ दिलाउनु पर्छ त्यस्तो कठोर तालिम गर्दाखेरि कति मान्छेको स्वास्थ्यमा असर परेको छ कति सुसाइड गरेको छ मरेका छन् अनि उनीहरूलाई डिप्रेसन भएर पढ्न छोडिदिएका छन् सबैभन्दा हामीलाई असर भनेको यो गोर्खा भर्तीले हाम्रा छोराछोरी बिगारे 20,000 तालिम दिलाउ 20,000 तालिम गर्छन् भरे भर्ती भएर बल्ल बल्ल यसपालि बढे धेरै भयो भनेको 400 जना 19,000 बढी हाम्रा छोराछोरीहरूको शिक्षाबाट वञ्चित हुनु परेको छ यस्तो राष्ट्रलाई समाजलाई घाटा छ र यो भर्ती गर्ने शैली तुरन्त चेन्ज गर्नुपर्छ वैज्ञानिक हिसाबले समाजलाई असर नपर्ने आदिवासी मूलका नागरिकहरूलाई असर नपर्ने हिसाबले